सामाजिक सञ्जालमा तपाईले एउटा तस्बिर देखिरहनु भएको थियो केही दिन अगाडि र उहाँ चाहिँ नुवाकोटको एकजना बहिनी जसले चाहिँ आफ्नो एउटा सानो दुई वर्षको नानीलाई पिठ्यूमा बोकेर राति 3 बजेदेखि चिया बेच्दै गरेको त्यो दृश्य देखिसकेपछि यति बेला सबैको चासो जोडिएको छ र अहिले उहाँलाई सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आइरहेका छन् निकै नै उहाँ रातारात फेमस पनि हुनुभएको छ र खास गरी उहाँसँग अहिले जोडिएर उहाँको वास्तवमा चाहिँ उहाँको जीवनकथा के हो कसरी चाहिँ उहाँ त्यो काम गर्न चाहिँ बाध्य हुनुभयो भन्ने किसिमका विभिन्न प्रतिक्रियाहरू आइरहँदा उहाँलाई आज हामीले भेटाएका छौँ र झन्डै रातिको आज बिहान राति 3 बजेदेखि उहाँलाई हामीले फलो गर्दै उहाँको काम सकिसकेपछि मात्रै यो इन्टरभ्यूको लागि उहाँ तयार हुनुभएको छ र आज हामी यो इन्टरभ्यू गर्दैछौँ उहाँसँग तपाईँले सुरुमा चिया बेच्दाखेरि त एकदमै गाह्रो भयो होला होइन चिया खाइदिनुहोस् भन्नु पऱ्यो अब नमस्कार गर्नु पऱ्यो होइन राम्रो बोली बोल्नु पऱ्यो हुन त राम्रो एकदमै मिठो बोल्नुहुन्छ तपाईँ धेरैजना हामीले अघि अफेयरमा पनि धेरैजना ट्याक्सी ड्राइभरहरू अरू तपाईँको ग्राहकहरूसँग पनि कुराकानी गऱ्यौँ होइन सुरुको त्यो फेजलाई सम्झौँ न तपाईँले सुरुको दिन चिया ल्याएर आएको बेला चाहिँ तपाईँले कसरी चाहिँ त्यो बेच्नुभयो चिया सुरुमा अब त्यो त्यतिखेर चाहिँ दोमन भयो के दुईवटा मन भएको थियो म जाउँ कि नजाउँ भयो के जाउँ म कसरी जाउँ होइन कसरी जाने होला कसरी मैले अब मान्छेको अगाडि ऊ गर्ने होला भन्ने भयो अब नजाउँ म के गर्ने त भन्ने प्लानिङ भयो होइन म जान्छु म गर्छु मैले अब आज पो मैले गर्न सकिनँ भोलि गर्छु पर्सि गर्छु एक न एक दिन त मेरो त जसले पनि खाइदिनुहुन्छ भन्ने भयो अनि त्यसपछि गएँ 4 बजी उठेर म र बहिनी गएको थिएँ सुरुमा चाहिँ होइन गएर अनि मङ्गल बजार हुँदै गएको थिएँ म अनि तरकारी बजार त्यता हुन्छ भनेर मङ्गल बजार हुँदै जाँदाखेरि चाहिँ अब त्यहाँ फेरि म जस्तै धेरै मान्छेहरू देखेँ मैले होइन धेरै मान्छे देखेपछि मलाई लाज लाग्यो अब म कसरी बेच्ने भयो मलाई त्यो सोचै आएन त्यसपछि मनमा नै आँट लिएँ होइन केही हुँदैन के भयो त आज नभए भोलि हुन्छ भन्दै म लन हेलसम्म पुगिरहेको थिएँ पुग्दाखेरि चाहिँ एकजना दाई तरकारी गाडीको दाई हुनुहुन्थ्यो उहाँले चाहिँ बहिनी चाल्यो भन्नुभयो क्या अनि एकदम खुसी लाग्यो ओहो हजुर एकदम खुसी लाग्यो होइन त्यो छेडिक चाहिँ म सम्झिन्छु त्यो दाईले चाहिँ बहिनी चाल्यो भन्दाखेरि चाहिँ एकदम गर्व लाग्यो हो अब चाहिँ मेरो केही हुन्छ भनेर हजुर उहाँ दाईले चाहिँ मेरो बोनी गरिदिनु भयो होइन बोनी गर्दाखेरि चाहिँ अनि त्यसपछि गाडी चलाउने दाई दाजुहरूले भाइहरूले सबैले चाहिँ अनि चाहनु भयो मेरो अनि त्यो गर्दाखेरि चाहिँ अनि मलाई लाज लागेन होइन सुरुमा चाहिँ अडै लागेको थियो अब कसरी गर्ने होला त्यसो गर्दा गर्दा अनि मैले लन हिल सातो बाटो घुम्दै घुम्दै आएँ त्यसपछि भोलिपल्ट चाहिँ मैले के गरेँ भने लन हिल नगएर बरु म यतै डुल्छु ए गर्फुचोकोहरू नै डुल्छु भनेर अनि यहाँ ड्राइभर दाइहरूसँग उहाँहरूसँग अनि मैले चिया दिँदै जाँदाखेरि सबैजनाले खानुभयो होइन उहाँ मेरो काम देखेर मेरो नानुलाई देखेर उहाँहरूले चाहिँ एकदम मलाई यो राम्रो काम गरेछौ यो सानो छन् नानीको मुख हेरेर नि उहाँहरूले चिया खाइदिनु भयो त्यसपछि पहिलो दिन तपाईँले कति कप चिया बेच्नुभयो अहिले त तपाईँको 3 वटा कतिवटा थर्मसमा छ अहिले चाहिँ मेरो 3 वटा छ त्यतिखेर चाहिँ मैले 2टा भन्दै 2 वटा त्यति बेला 2 वटा थर्मसमा तपाईँले पुरै सक्नुभयो कि केही बच्यो पहिलो नै बच्यो सुरुमा त बच्यो बच्यो अब मान्छेहरू चिन्न सकेका थिएन त्यतिखेर होइन अब बोल्नलाई आँट आएको थिएन त्यतिखेर चाहिँ चिया बच्या थियो अहिले त पुग्दैन होला अहिले त धेरैलाई पुग्दैन गाली नि गर्नुहुन्छ किन चिया नलिएर आएको तिम्रो चिया कुर्दा कुर्दा यहाँ हामी अन्त खाएकै छैन भन्नुहुन्छ अहिले चाहिँ भन्नाले अहिले अब कति जति ग्राहकहरू तपाईँको त रेगुलर कस्टमर पनि हुनुहुन्छ जस्तो ट्याक्सी ड्राइभरहरू अरू बाटोमा हिँड्ने बिहानै हिँड्ने होइन बटुवाहरू पनि हुनुहुन्छ होइन कति जति रेगुलर चाहिँ कति बिक्छ होला चिया चाहिँ मेरो रेगुलर चिया बिक्ने भने चाहिँ अब यो 3टा थर्समा चाहिँ अहिले त्यस्तै 70 कप जान्छ होला होइन त्योभन्दा त जाँदैन अब अहिले नानी भएको कारणले मैले थर्मस थपेको पनि छुइनँ अब मलाई अलिक गाह्रो नै हुन्छ भनेर चाहिँ मैले थर्मस थपेको छुइनँ अहिले चाहिँ यतिमै मैले गरिरहेको छु त्यो 70 कप जति जान्छ भन्नाले तपाईँले जस्तो मास्क पनि राख्नु भएको छ होइन डोनटहरू अरू अरू चिजहरू पनि छ होइन पहिलादेखि बेच्नुहुन्थ्यो कि बिचमा नै पहिला त मैले चिया मात्रै लगेको थिएँ होइन यस्तो चुरोटहरू बिस्कुटहरू त केही पनि लगेको थिइनँ अनि अब मलाई थाहा नै थिएन अनि पछि खोज्दो रहेछ चिया खाने दाजुहरूले चाहिँ बिस्कुटहरू ल्याएन यताउता ल्याएन भन्नुहुन्थ्यो अनि त्यो सोचले चाहिँ अनि मैले बोकेर हिँडेको भनेपछि अब तपाईँ बिहानभरि त यो काम गर्नुहुन्छ चिया बेच्नुहुन्छ त्यसपछि घर जानुहुन्छ अनि दिउँसोमा चाहिँ के गर्नुहुन्छ दिउँसोमा नि मेरो एउटा काम छ घरमा म घरमा काम गर्छु एउटा हजुर एउटा दिदीहरू हुनुहुन्छ उहाँ
चाहिँ सरकारी जागिर खानुहुन्छ होइन. उहाँको बाबु चाहिँ घरमा एक्लै हुनुको कारणले चाहिँ उहाँले चाहिँ मलाई अब यही दुःख देख्नु भएर चाहिँ त्यही बाबुलाई हेरिदिनु भन्नुभएको थियो. अहिले चाहिँ बाबुको स्कुल लागिसकेको छ, पहिला चाहिँ लागेको थिएन, अनि अहिले चाहिँ त्यही बाबुलाई नै हेरेर बिहान त्यता यताउता गरेर आउँछु. ओके दर्शक, उहाँ चाहिँ खास गरी ग्वारको चोकबाट बिएनबी यो हस्पिटल छ त्यहाँसम्म चाहिँ उहाँले हिँडेरै चिया लिएर ड्राइभरहरू अरू बाटोमा हिँड्ने तपाईँ हामी जस्तै व्यक्तिहरूलाई दिनुहुन्छ, बेच्नुहुन्छ. अब सबभन्दा राम्रो चाहिँ अब तपाईँले कुनै ठाउँमा जस्तो बाटोमा पनि धेरै व्यक्तिहरू बसिरहनु भएको हुन्छ, त्यसरी बेचेको भए पनि हुन्थ्यो होला, किन हिँड्नु पर्थ्यो होला, बिचरा नानी सानो छ भनेर पनि आउन सक्छ क्या, के भन्नुहुन्छ? अब यस्तो मैले अब एक ठाउँमा बसेर पसल लिएर मैले व्यापार गर्दाखेरि अब कस्तो हुन्छ भने भोलि व्यापार चलाइ नचल्ला होइन. अब त्यो सटर भाडा तिर्नुको सट्टा त मैले अहिले रुम भाडा तिर्न पुग्छ मलाई. अब यो भनेको त मैले तिर्नु पर्दैन, एउटा बोकेर हिँड्ने पर्छ, त्यो बोकेर हिँड्ने हो. अब ड्राइभर दाइहरूलाई पनि अब पसल पसलमा कहिलेकाहीँ खानालाई भ्याइँदैन होइन, अब उहाँलाई नि कसैले अब ल्याएर त्यहीँ दिएँ भने सजिलो हुन्छ भन्ने हुन्छ नि होइन. त्यही भएर मलाई पनि कस्तो लाग्छ भने अब अहिले मैले सटर लिएर त्यो अब सटर पनि अहिले सस्तो छैन होइन, 15-20 हजार छ सटर भाडाहरू, नि त्यो भाडा त बरु मैले आफ्नो रुम भाडा तिर्न सक्छु नि त. त्यही भएर अब मलाई चाहिँ अहिले चाहिँ यही सजिलो लागिरहेको छ होइन, जस एउटा फुर्तिलो पनि हुन्छ यो काम गर्दाखेरि चाहिँ, हेल्दी भइरहेछ, यता दौड्यो उता दौड्यो, सबैजनालाई चिन्न पाइन्छ होइन, उहाँहरूसँग पनि कुरा गर्दाखेरि दुःखहरू सबै बिर्सिन्छ, अनि आफूलाई दुःख छ जस्तो नि लाग्दैन कि. अब उहाँहरूसँग कुरा गरिसकेपछि चाहिँ सबैजनासँग अब घुलमिल भइसक्यो, एउटा फ्यामिली जस्तै भइसक्यो हामीहरू त. अनि चिया चाहिँ तपाईँले बिहानै बनाउनुहुन्छ? हजुर, म बिहान 3 बजी उठेर बनाउँछु. 3 बजी उठेर चिया बनाउने, हजुर, त्यसपछि ल्याएर आउने, हजुर. तपाईँको सबभन्दा अझ छोरीले पनि एकदमै साथ दिएर रहेछ क्या, नरुने के उठ्दा पनि होइन, अघि सुतिरहेको थियो उठ्दा पनि नरुने, टक्क उता यताउता हेर्ने हाँस्ने के त्यस्तो. हजुर, मलाई चाहिँ मेरो छोरीले चाहिँ एकदम साथ दिएको छ होइन, जस मलाई दुःख पनि दिएको छैन. मैले त्यस्तो जाडो मौसममा लिएर हिँड्दा उसलाई, उसले मलाई सायद मैले त अब बिरामी होला यताउता सबैले कराउँथ्यो, यस्तो जाडोमा बच्चा किन लिएर हिँड्नु भनेको कराउनुहुन्थ्यो, तर जस ऊ बिरामी पनि भएन होइन, भगवान्ले एकदम साथ पनि दिनुभयो. त्यही भएर छोरीले चाहिँ मलाई एकदम भनौँ न छोरीकै कारण आज म यसरी भएँ, मेरो नाम पनि आयो, मेरो छोरी खुसी हुनुहुन्छ. अब टाइम म्यानेज गर्न गाह्रो हुन्छ होला तपाईँलाई, अब जस्तो यहाँबाट चिया बेचेर गयो घरमा खाना बनाएर, मलाई चाहिँ खानाको चाहिँ टेन्सन छैन, खाना मलाई उतै दिनुहुन्छ म्यामले नै होइन, उतै दिनुहुन्छ, खानाको चाहिँ टेन्सन छैन. भनेपछि अब तपाईँ यसरी सोसियल मिडियामा फेमस भइसकेपछि तपाईँको श्रीमानको चाहिँ फोन आयो कि आएन, अथवा फोन आयो, फोन आएर उहाँले भन्नुभयो तैँले यस्तो काम गरेको थियो भने मैले सोचेको थिइनँ, हुन त मैले तँलाई धेरै दुःख पनि दिएँ, यस्तो हुन्छ होला भने ऊ पनि गरेको थिएन भनेर उहाँले भन्नुभएको थियो. भनेपछि तपाईँहरूको डिभोर्स त भइसकेको छैन, तर डिभोर्स भएको छैन, अब उहाँले नि मलाई त्यस्तो कुटपिट गर्ने, रक्सी खाएर हान्ने होइन, बाध्यता होला उहाँको नि होइन, बाध्यता होला, त्यही पनि अब ठिकै छ, जे जस्तो भए पनि बिस्तारै बिस्तारै अब सबै कुरा म्यानेज हुन्छन् होइन. अब एकासिनै नै मैले उहाँलाई पनि उ गर्न सक्दिनँ, किनभने अब म त बल्ल मैले चाहिँ उहाँले दिएको चोटहरूलाई भुलेर मैले नयाँ जिन्दगी सुरु गरिरहेको छु मेरो आफ्नो छोरीको लागि भए पनि होइन, त्यही भएर अहिले चाहिँ मैले उहाँलाई चाहिँ अलि स्वीकार्न अलिक गाह्रो लाग्छ. ओके, अब थोरै जस्तो बिहानै उठेर आइरहँदाखेरि तपाईँ लेडिज मान्छे, नेपालमा अझ लेडिजहरूलाई गाह्रो छ होइन, कुनै घटना छ कि तपाईँलाई त्यसरी हेपेर बोलेको अथवा जस्तो दुर्व्यवहार पनि हुन्छ, त्यो किसिमको भोग्नु भएको छ कि छैन? त्यस्तोहरू त मैले अहिलेसम्म त भोगेको चाहिँ छैन होइन, हुन त खुट्टा तानीहरू धेरै हुन्छन् होइन, अब आफूले काम गर्दाखेरि नगरोस् भन्ने पनि धेरै हुन्छन्, नहुने होइन हुन्छन्, तर जस मलाई साथ दिने नै धेरै छ, मलाई नदिने भन्दा पनि होइन, भन्थे कसैले त ए यस्तो काम नै गर्छ नि भन्यो होइन, नभने होइन भने यस्तो जाओ काम गरेर के कहिले चाहिँ उमा लाग्छ भनेको थिएँ मलाई नभने होइन, तर धेरै जस्तो चाहिँ मलाई किन ढार्नु, मलाई चाहिँ धेरै जस्तो चाहिँ ड्राइभर दाजुहरूले अनि बाटोमा हिँड्नेहरूले चाहिँ धेरै साथ दिनुभएको थियो, उहाँले चाहिँ ओहो यो काम एकदम राम्रो गरे, कमसेकम मैले आफ्नो इज्जत बेचेको होइन नि त होइन, मैले दुःख गरेर खाएको, मेरो मिहिनेतले गरेर खाएको, उहाँले त्यो देखेर चाहिँ एकदम गर्व गर्नुभएको थियो अनि धेरै बधाई दिनुभएको थियो, धेरैजनाले राम्रो एकदम यो अझै योभन्दा राम्रो होस् भनेर चाहिँ उहाँले मलाई जहिले पनि भन्नुहुन्छ क्या. ओके, अब दर्शकहरूले पनि थाहा पाइसक्नुभयो उहाँ एउटा छोरी मान्छे च्यापेर बिहान 3 बजेदेखि त आफ्नै स्वदेशमा काम गर्न सक्नुहुन्छ भने तपाईँ हामीले गर्न नसक्ने भन्ने होइन, इच्छा शक्ति हुनु पऱ्यो मेन कुरा. र अब अन्तिममा तपाईँलाई अहिले नचिन्ने सायदै छैन होइन, धेरैजनाले चिन्नुहुन्छ, एकदमै धेरै तपाईँलाई राम्रो राम्रो म्यासेजहरू गरिरहनु भएको छ,
अब सम्पूर्णलाई तपाईलाई माया गर्ने दर्शकहरुलाई तपाईले के भन्नुहुन्छ अन्तिममा उता क्यामेरातिर हेरेर भन्नुहोस् न उहाँहरुलाई चाहिँ म अब धन्यवाद दिन त मलाई हैन कसरी दिउँ भइसक्यो है अब तर पनि उहाँहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब मेरो मेरो दुःखलाई मेरो छोरीलाई मलाई माया गर्दिनु भएकोमा हैन धेरै धेरै धन्यवाद कतिलाई त लाग्ला अब उन त धेरै फेमस हुन्छन् हैन मान्छेले किन के गरे फेमस हुन खोज्छन् तर म त्यस्तो हैन मैले सोचेको पनि थिएन म आज यस्तो ठाउँमा आउँछु भने मैले कल्पना पनि गरेको थिएन हैन तर नि आज म यो ठाउँमा आए एकजना दाइले गरेर आज म यस्तो ठाउँमा आइपुगेँ हैन त्यही भएर दर्शकहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई माया गर्दिनु होला लाइक गर्दिनु होला हैन मेरो काम राम्रो छ मेरो मैले प्रगति गरेको राम्रो छ देख्नु भएको छ भने लाइक गर्दिनु शेयर गर्दिनु हैन माया गर्दिनु यसरी नै तर फेरि हजुरहरूलाई लाग्ला म पैसाको लागि यसरी फेमस भएको भनेर तर त्यो नसोच्दिनु होला है मलाई पैसा ठुलो होइन मलाई इज्जत ठुलो हो होइन मलाई बरु म खाना नपाए पनि केही छैन मलाई तर मेरो इज्जत ठुलो हो र पैसाको लागि भनेर चाहिँ मान्छेले नसोच्दिनु होला भन्छु हस् थ्याङ्क यू सो मच तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ धेरै धेरै तपाईँहरूलाई नि सम्पूर्णलाई धेरै धेरै धन्यवाद मलाई यसरी बिहानको 3 बजीदेखि आएर मलाई यसरी मेरो बारेमा बुझ्नको लागि आउनुभएकोमा होइन धेरै धेरै धन्यवाद विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र मेरो यता नेपालमै रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई